बजारमा अथवा जुन जनमानसमा जुन तरिकाले गलत तरिकाले ब्रिफिङ गरिएको छ र बुझ्नेले पनि जुन तरिकाले गलत तरिकाले बुझिदिनु भएको छ त्यो क्लियर गर्नलाई, यो चाहिँ झगडा गर्नलाई अथवा चाहिँ लडाइँ लड्नलाई, कसले जित्ने कसले हार्ने भन्दा पनि रियालिटी के हो र भोलिको दिनमा यदि हामी चाहिँ नै एउटा इन्डस्ट्रीभित्र पसिसकिसके पछाडि कुन तरिकाले अगाडि बढ्नुपर्ने हो नेपाली सिनेमा क्षेत्रको विकासको लागि भन्ने कुरा मैले चाहिँ प्रश्न पार्नलाई हो। कतिपय भित्री कुराहरू धेरैलाई थाहा छैन यो कुराहरू, त्यो कुरालाई प्रश्न पार्न पनि हो। तर त्योभन्दा अगाडि हामीबाट गल्ती भएको छ कि छैन त भनेर त्यो चाहिँ नि तपाईँहरूलाई नै एकचोटि भिडियो देखाएर, अब यो फेरि भिडियो देखाएर झगडा गर्नको लागि होइन, खालि हामीले चालेको कदम ठिक छ कि छैन, त्यो कदम राइट हो कि होइन, कतिसम्म हामीले गर्न पाउँथ्यौँ अथवा उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्थ्यो, कतिसम्म त्यो क्राइटेरिया थियो भन्नका लागि मैले जुन त्यो ओरिजिनल भिडियो छ त्यो भिडियो चाहिँ म एकचोटि तपाईँहरूलाई मिडियालाई म देखाउन चाहन्छु र तपाईँहरूको म राय पनि लिन चाहन्छु कि त्यो भिडियो सही थियो त अथवा त्यो भिडियो सही थियो भनेदेखिलाई के हामी गलत हो त यो कुरा। त्यस पछाडि बिहाइन्ड द सिन हाम्रो के होमवर्क भइरहेको थियो होइन, प्रणेश यतिखेर कस्टडीमा छ, प्रणेशलाई छुटाउनको लागि अथवा प्रणेशलाई सही बाटोमा लगाउनुको लागि मैले के गरेका थिएँ, हाम्रो टिमले के गरेका थियो, त्यो कुराहरू म प्रश्न पार्छु। तर त्योभन्दा अगाडि एकचोटि तपाईँहरूलाई म त्यो भिडियो देखाउन चाहन्छु। आवाज सुनिरहेछ। यो भिडियो देखाउनुको कारण झगडा गर्नलाई होइन, यो चाहिँ नि केसलाई फेरि ठुलो बनाउनलाई होइन, खालि राइट अथवा रङ, यदि हामी रङ हो भनेदेखिलाई, हामीबाट गल्ती भएको हो भनेदेखिलाई त्यो कुरा भन्नु पऱ्यो। अब यहाँनिर चाहिँ नि आगा कुराहरू के भएको छ भनेदेखिलाई मेन बाहिर आएका कुरा, मान्छेले नबुझेको कुरा अथवा मान्छेलाई चाहिँ गलत तरिकाले प्रेजेन्ट गरेको कुरा के हो भने, जुन हामीले केस दर्ता गरेको थियौँ त्यो चलचित्रको समीक्षा गर्यो भनेर हुँदै हुँदैन। मेन कुरो यहाँनिर गरिएको कुरा भनेको गाली बेजेत, मानहानि, चरित्र हत्या, रङ्गभेद अनि अपशब्द। म यो कुरा क्लियर गर्न चाहन्छु। हुन त यो हाम्रो पहिलो कुरा, चलचित्र प्रोडक्टलाई हामीले समीक्षा गर्न पाउँछौँ, बोल्न पाउँछ सबैजनाले, स्वतन्त्रता छ, तर त्यसको पनि चाहिने परिधि चाहिँ पक्कै पनि छ, कानुनले परिधि बनाइदिएको छ के बोल्ने कतिसम्म बोल्ने भनेर। अब यसमा चाहिँ नि गाली बेजेत त तपाईँले आफैले देखिहाल्नुभयो, रङ्गभेदका कुराहरू जुन तरिकाले नाजिर हुसेन कालो बन्नको छ, हाम्रो अत्यन्तै चर्चित गायक बाल गायक अशोक दर्जी, त्यसको बाल गायक चर्चित गायक सबैले चिनेको, एउटा वर्षौँ लगाएर जुन आफ्नो आइडेन्टिटी बनाएको हुन्छ कलाकारले आइडेन्टिटी, त्यो चाहिँ अर्को मान्छेसँग लगेर दाज दिने, हाम्रो चाहिँ नि कलाकार हुनुहुन्छ सरिता राज उपाध्याय, उहाँलाई चाहिँ नि सरिता राज भण्डारी उहाँलाई चाहिँ नि मिस नेपाल निकिता चन्दरसँग लगेर चाहिँ जोडिदिने, कति दुःख लाग्छ होला, उहाँहरूमा कति बितेको छ भन्ने कुरो त्यो हामीले मात्रै महसुस गरेको छ। पटक पटक फोनमा चाहिँ यत्रो वर्ष इन्डस्ट्रीमा काम गऱ्यो यसरी हामीलाई कुरा दिँदाखेरि चाहिँ साह्रै नराम्रो खालको महसुस भयो भनेर पटक पटक मलाई भन्नुभएको छ। अब अपशब्दको कुरा गर्दाखेरि हाम्रो समाजले सिक्ने त्यही नै हो त, भोलिको दिनमा हाम्रो छोराछोरीले भतिज भतिजीले चाहिँ सिक्ने यही नै हो, भोलि सोसियल मिडियामा यस्तो खालको चिजहरू आउँदाखेरि र यसलाई हामीले छाडा रूपमा छोड्दाखेरि त्यो बच्चाहरूले के सिक्छ, यो मलाई लाग्छ हाम्रो प्रत्येक नागरिकको जिम्मेवारी हो, जसले सोसियल मिडियामा त्यसरी अर्कालाई घुच्याउने काम गर्छ, अपशब्द बोल्छ, जे पाए त्यही बोल्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउने हामी प्रत्येक नागरिकको चाहिँ जिम्मेवारी जस्तो लाग्छ मलाई। र जुन तरिकाले त्यहाँनिर एउटा आफ्नो कर्म गरेर खानेलाई जसरी होचाइएको छ, जस्तै खलासी ड्राइभर के उहाँहरूको चाहिँ अस्तित्व छैन होला, यो एकदमै सरासर मानहानि हो, सरासर यो श्रम गरेर जसले चाहिँ आफ्नो पेट गुजारा गरिरहनु भएको छ उहाँहरूकोलाई पनि हामीले इज्जत गर्नुपर्छ भन्ने सिक्नुपर्छ जस्तो लाग्छ मलाई। मेन हाम्रो मुद्दा यही नै थियो र हाम्रो मुद्दाको मा जुन प्रणेश भाइ
पक्राउ गर्नुभयो, अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ नि लगेर टर्चर दिने, उहाँको जिन्दगी नै बर्बाद पार्ने त्यो हाम्रो कदापि नियत थिएन। मैले पटक पटक मिडियामा भन्दै आएको हो, तर यो कुराहरू मिडियामा आएन। मिडियामा खालि एउटा चलचित्रको रिभ्यू गरेको आधारमा पक्राउ गर्यो भन्ने मात्रै आइरहेछ क्या, तर रियालिटीमा त्यो त होइन। त्यो चाहिँ नि देशका ठुल्ठुला मान्छेहरूलाई पनि त्यसरी ब्रिफिङ गरिएको छ, जनमानसमा पनि त्यसरी नै विम फैलाइएको छ, अनि जनमानसले त उहाँहरूले त ठिकै त हो भन्ने एउटा चाहिँ नि रिभ्यू गरेको आधारमा त पक्रिने त कसैलाई पनि अधिकार त छैन, उहाँले भनेको कुरा ठिक हो, तर भित्रको गुदी भनेको हामीले चाहिँ नि के को आधारमा के को लागि हामीले पक्राउ गरेको अथवा के को लागि हामीले सजायको माग गऱ्यौँ भन्दाखेरि यो कुराहरू मैले तपाईँहरूलाई क्लियर गरेँ। खालि चाहिँ नि मानहानि, गाली बेजेत, यो रङ्गभेद र अपशब्द बोलेको कारणले गर्दाखेरि भोलि यस्ता चिजहरू नआओस् र समाज चाहिँ नि नराम्रो बाटोतिर नजाओस् भन्ने हिसाबले हामीले गरेको। अब यताको हाम्रो अर्को कहानी सुनाउन चाहन्छु, भित्री कुराहरू कतिलाई धेरै थाहा छैन। मान्छेले यहाँ के भनिरहेछ भने प्रदोष प्रणेश गौतमलाई चाहिँ रिहा गर, मलाई कतिजनाले के भनिरहेछ भने कस्तो यो ऊ नभएको त्यो के अरे मानवीय ऊ नभएको मान्छे भनेर भनिरहेछ। वास्तवमा भन्यो भने प्रणेश शुक्रबार हिरासतमा गएको हो, सोमबार मन निकाल्नको लागि गएको थिएँ प्रणेशलाई बिहान। प्रणेशको ड्याडीसँग मैले प्रमिस गरेको थिएँ म एनी हाउ सोमबार म प्रणेशलाई निकाल्छु, किनकि प्रणेशले गल्ती स्वीकारिसकेको थियो। उसले म आइन्दादेखि यस्तो गर्दिनँ, म अबदेखि मैले गल्ती गरेकै हो, मैले नेपाली चलचित्रको बारेमा त्यति धेरै बुझेको रहेनछु, अब मैले बुझेँ दाइ, म सुध्रिने मलाई मौका दिनुहोस् भनिसकिसके पछाडि ल ठिक छ म मनले एनी हाउ तिमीलाई म निकाल्छु, यो चाहिँ तिमीले सजाए अलिकति भए पनि लेसन सिक, यो तिम्रो लागि ग्रेट अपर्च्युनिटी हो, यस्तो अपर्च्युनिटी आउँदैन, भोलिको दिनमा तिमीले यो गल्ती गर्दैनौ र तिम्रा भावी सन्ततिलाई तिमीले यस्तो कुराहरू कहिले पनि सिकाउँदैनौ भनेर मैले सम्झाएर मैले बुझाएर उसलाई मैले पठाएको यहाँसम्म। र उसको ड्याडी मम्मीसँग पनि मेरो पटक पटक कुरा हुँदाखेरि कन्भिन्स भएर मैले प्रणेशको ड्याडलाई म सोमबार वचन दिएँ म जसरी भए पनि निकाल्छु भनेर म जब बिहान गएँ, तर बिहान जाँदाखेरि त्यहाँनिर जुन प्रणेशलाई जसरी बोल्न लगाइएको थियो, प्रणेश प्रस्तोता हो त्यो प्रोग्रामको, तर त्यहाँका पदाधिकारीहरू जुन नेपालका अरू अन्य साथीहरू आउनु भएको थियो उहाँहरूले अलिकति ठुलो कुरा गर्नुभयो, किनभने हाम्रो चलचित्र क्षेत्रबाट चाहिँ दिग्गज व्यक्तित्व जो 25-30 वर्षदेखि लागि परेका व्यक्तित्वहरू हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म लागि परेको, र उहाँहरूको छेउमा अलिकति उहाँहरूले अपमानित फिल गर्नुभयो। कारण के हो भनेदेखि हामी मिल्ने कुरा गरिरहेका छौँ, उहाँहरू अझै त्यही अडिमा हुन्छ, बोल्न पाउनुपर्छ, मान्छेले पछाडिबाट उचालिरहेछ होइन, बोल्न पाउनुपर्छ, यो फ्रिडम हो, फ्रिडम अफ स्पिच, जसले पनि बोल्न पाउँछ यो भन्ने भइसकिसकिसके पछाडि अलिकति त्यहाँ कुरो बिग्रेर फेरि पछि के अरे प्रणेश चाहिँ थपमा चाहिँ आदेश अनुसार चाहिँ फेरि कस्टडीमा जानु पर्यो। इभेन्चुअली त्यो दिनको घटना इभेन्चुअली कुरो सबै मिलिसकेको थियो, म यो कुरो स्पष्ट पार्न चाहन्छु, तर के भयो भने त्यहाँ चलचित्र क्षेत्रका दिग्गजहरूको अलिकति मन दुखाइएको थियो, उहाँहरू त्यो कुरामा एग्री हुनु नै थियो, किनभने हामी नै जब सानो भएर मिल्न जाँदैछौँ एउटा चलचित्र क्षेत्रमा झगडा नगरौँ मिलेर बसौँ भन्ने हेतुले गइरहेछ, र उहाँहरू चाहिँ त्यो कुरा गर्नुहुन्छ भनेदेखि अलिकति सिनियरहरूको मन दुख्नु पनि स्वाभाविकै हो। त्यहाँनिर सिनियर जर्नलिस्ट थिए, सिनियर के अरे कलाकार र हाम्रा दिग्गज व्यक्तित्वहरू दिग्गज मेकरहरू हुनुहुन्थ्यो, अलिकति उहाँहरूको मन दुखिसके पछाडि ल ठिकै छ एक दुई दिन होल्ड गरौँ भनेर। अब अहिलेको सिचुएसन भनेको कसरी हुन्छ, प्रणेशले आफ्नो गल्ती स्वीकारिसकेका छ, प्रणेशलाई कस्टडीबाट निकाल्ने यो अभियानमा म लागिरहेको छु, र यो कुरा प्रणेशको ड्याडीलाई पनि थाहा छ, मम्मीलाई पनि थाहा छ, म हिजो पनि गएको थिएँ प्रणेशलाई मैले पटक पटक मैले भने खाना खानु चाहिँ जसरी भए पनि खानु बाबु, छोरा मान्छे हो, हिम्मत हार्नु हुने, यसलाई चाहिँ नि लेसनको रूपमा लिनु भनेर मैले सम्झाइरहेको छु। प्रणेशको ड्याडले मलाई छोरा म तपाईँको जिम्मा लगाउँछु, छोराको इच्छा एक्टिङ गर्ने हो, अब यदि उसले चाहिँ एक्टिङ गर्न चाह्यो भनेदेखिलाई तपाईँलाई तपाईँको जिम्मा दिन्छु है भनिसकेपछि मैले ल प्रणेश सुध्रियो भनेदेखिलाई मान्छेबाट गल्ती हुन्छ, म उसलाई चलचित्रमा खेलाउँछु, यतिसम्म भनेको। तर जुन यो बाहिर बमन्डर मचिरहेको छ मैले देखेर अचम्म लागिरहेछ क्या, एउटा चाहिँ नि सामान्य मानिसलाई चाहिँ नि राजनीति क्षेत्रमा राजनीतिकरण गराएर चाहिँ एउटा ठुलो इस्यु बनाएर चाहिँ आज यत्रो चाहिँ नि हल्लाउनु जरुरी थिएन क्या, आफ्नो स्वार्थको लागि भएको केही पनि होइन, एउटा गलत बाटोमा हिँड्दै गरेको मान्छेलाई एउटा सुधार्ने, एउटा गार्जनको हिसाबले सुधार्ने हरेक नागरिकको एउटा कर्तव्य हो, तर यसलाई चाहिँ नि अलिकति ठुलो इस्यु बनाएर विभिन्न किसिमको चाहिँ नि खेदो गरेर चाहिँ नराम्रो बनाउनु चाहिँ नि यो कहाँसम्मको जायज कुरा हो।
फेरि समीक्षाको कुनै होइन, मैले पटक पटक भनिरहेको छु, समीक्षा गरेर उसलाई चाहिँ नि हामीले निवेदन दिएर थुनामा लगेकै होइन, सजाय दिन खोजेकै होइन। त्यहाँनिर रङ्गभेदका कुराहरू थिए, धेरै कुराहरू थिए, अघि पनि मैले व्यक्त गरिसकेँ। यो कुरा कारणले गर्दाखेरि एउटा उसलाई लेसन हुन्छ भन्ने एउटा गार्जनको हिसाबले लगेको। कसैले प्रदेशको बुवालाई गएर सोधेको छ, प्रदेशको आमालाई गएर सोधेको छ, प्रदेशलाई सोधेको छ के भइरहेछ भनेर, अनि बाहिर चाहिँ हावा हावामा हल्ला फिजाउने नाना थरीका चाहिँ नि अब न्युजलाई चाहिँ गलत न्युज प्रवाह गरेर जनमानसमा चाहिँ नि अब आतङ्क फैलाउने, यो त अलिकति राम्रो भएन, यसको चाहिँ म घोर भर्सना गर्छु। किनकि जो जसले कमेन्ट गर्नु भएको छ उहाँहरूले मेरो विचारमा लाग्छ उहाँहरूले त जे सुन्नुभयो ठिकै कमेन्ट गर्नुभयो, किनकि गलत मेसेज गएको छ त उहाँहरूले गलतै बुझ्नुभयो नि त होइन। उहाँहरूसँग मेरो केही पनि दुखेको छैन, मलाई गाली गर्ने यतिकै छन्, उहाँहरूसँग मेरो दुखेको छैन, किनकि गलत मेसेज दिइसके पछाडि उहाँहरूले गलत बुझ्नुभयो। तर कतिपय जसले भिडियो नहेरिकन म्यासेज गर्नुभएको थियो, त्यो मान्छेले गएर भिडियो एडिटेड भिडियो है, फेरि यो चाहिँ ओरिजिनल भिडियो मैले देखाएको, त्यो एडिटेड भिडियो, त्यो एडिटेड भिडियो हेरिसके पछाडि चाहिँ के अहिले एउटा सानो एउटा पाठ चाहिँ सिक्नुपर्ने रहेछ है, हामीले नजानिकन गऱ्यौँ भनेर चाहिँ नि त्यस्तो खालको चाहिँ नि मलाई अभिव्यक्ति पनि आएका छन् होइन। यो कुरा चाहिँ के हो, मलाई विनम्र आग्रह सम्पूर्ण चलचित्र कर्मी अथवा सम्पूर्ण पत्रकार साथीहरूमा राइट मेसेज जाओस् क्या, भोलि गएर रङ मेसेज जाँदाखेरि यसले चाहिँ नि ठुलो दुर्घटना पनि हुनसक्छ। म त अहिले किन बोलिरहेको छु भने यो सबै बोलेको भनेको मैले प्रणेश प्रणेशको मम र ड्याडको लागि बोलेको, जुन दिन सोमबार कुरा नमिलिसकिसके पछाडि प्रणेशको मुहाँ रुँदाखेरि मेरो आँखा भरि आँसु थियो। जो पत्रकार साथीहरू आउनु भएको थियो उहाँले देख्नु पनि भएको थियो होला मलाई मेरो आँखामा आँसु, जो चाहिँ साथीहरू थियो उहाँहरूले देख्नु भएको थियो मेरो अनुहार। म खुसी थिइनँ, कसैको छोराछोरीले लगेर थुनेर सजाय दिएर म खुसी हुने, म पनि एउटा ममा पनि त्यति बेला मानवता छ, तर गलत समाचारले गर्दाखेरि मान्छेहरूमा चाहिँ नि गलत चाहिँ नि के अरे दृष्टिकोण पैदा गराएर चाहिँ नि मान्छेलाई चाहिँ नि अझ झन् फेरि नराम्रो चाहिँ नि होचाउने काम भइरहेछ वास्तवमा भन्ने हो भनेदेखिलाई यो एकदमै दुःखको कुरो। मेरो फेरि पनि विनम्र आग्रह यस्तो काम नहोस्, भोलि चाहिँ यस्तोले चाहिँ मान्छेहरूलाई उचाल्दाखेरि रङ डाइरेक्सन दिँदाखेरि अर्को दुर्घटना पनि हुनसक्छ। अहिलेको हाम्रो एम भनेको प्रणेशले आफ्नो चाहिँ नि गल्ती स्वीकारिसकेको छ, अब ऊ सही बाटोमा गएर सही राइट बाटोमा गएर सही पाथमा गएर उसले एउटा इन्जिनियर पढेको मान्छे राम्रो बाटोमा हिँडेर भोलि उसले प्रगति गर्न सक्नुभयो भने त्यही नै हाम्रो लागि खुसीको कुरा हुनेछ र समाजमा पनि त्यही नै चाहिँ नि मेसेज जानेछ त्यो हो। त्यसले गर्दाखेरि फेरि पनि मैले मेरो आफ्नो कुराहरू प्रष्ट राखेँ, धेरै धेरै धन्यवाद तपाईँहरूले मेरो कुरालाई चाहिँ नि यति समयसम्म चाहिँ पुगेर सुनिदिनु भयो, थ्याङ्क यू सो मच। पहिलो कुरा अबको केस कसरी अघि बढ्छ अहिले चान्स, दोस्रो खास गरी अहिले जुन यो फेसबुकभन्दा ट्विटरमा जुन एउटा बाहिर एकदम मुभमेन्ट भइरहेको छ नि, त्यहाँ एउटै मुख्य कुरा सोधिएको छ, त्यहाँ चाहिँ गाली गलौज केस नगरेर साइबर क्राइममा चाहिँ गरियो दोस्रो भन्दैछ, अनि अर्को चाहिँ प्रणेशले व्यक्तिगत रूपमा त माथि लाग्यो तर ब्ल्याक युवा जसरी फेरि एकदम डिफेन्समा जाने गरेर नेभी नेपालको जुन न्यू नेपालको आइरहेको छ अहिले अनुभव पनि आइरहेको छ, अब त्यसलाई कसरी लिनु, त्यो एट्याक भइरहेछ मैले हेरिरहेको छु होइन, त्यो चाहिँ उचाल्नेले उचालिरहेछ, यो कुरा सबैले बुझ्न जरुरी छ, मेन नेपालले पनि बुझ्न जरुरी छ होइन। पक्कै पनि दुश्मनसँग लडाइँ लड्दाखेरि त दुश्मन कमजोर छ भने त कहिले पनि सोच्नुहुन्न, तर यो लडाइँ लड्ने बेला होइन जस्तो लाग्छ मलाई। मैले भित्री कुरा भने त्यो मेन नेपाललाई पनि थाहा छैन, जुन प्रणेशसँगको मेरो संवाद होइन, जुन प्रणेशको प्यारेन्ट्ससँगको मेरो संवाद, जुन सोमबारको जुन हाम्रो इन्टेन्सन थियो सो प्रणेशलाई चाहिँ बिहानै गएर निकाल्ने भनेर म भित्रीको बिहानै गएँ म, यो कुराहरू चाहिँ मेन नेपाललाई चाहिँ थाहा छैन, तर बाहिरका मान्छेहरूले उचालिरहेछ। त्यो एउटा एक किसिमको चाहिँ नि ग्रुपहरू छन् जसले चाहिँ नि म्यासेजहरू पनि कपी पेस्ट कमेन्टहरू पनि कपी पेस्ट गर्दै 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 एउटा चरित्र हत्या गर्ने अझ काम भइरहेछ। यो चाहिँ नै चिजले कसैलाई पनि फाइदा पुग्दैन। नम्बर वान केस अब कसरी अगाडि बढ्छ भनेदेखिलाई प्रणेशको प्यारेन्ट्ससँग यो लगत चाहिँ मेरो मिटिङ पनि छ, अब कसरी चाहिँ प्रणेशलाई निकाल्ने, प्रणेश चाँडोभन्दा चाँडो निक्लिन्छ, त्यो निकाल्ने काम मैले नै गर्ने हो, मैले अघि पनि भने म सोमबारै निकाल्न गएको मान्छे हो होइन, तर त्यहाँनिर एउटा एक किसिमको हाम्रो चलचित्र क्षेत्रको मान्छेहरू अलिकति अपहेलना अपमानित फिल गरेको कारणले गर्दाखेरि त्यतिखेर मिलेन त्यो कुरा, नत्र भने म चाहिँ नै खुसी चाहिँ नै थिएन, पक्कै पनि थिएन कि मतलब कसैको छोरालाई चाहिँ फेरि म्याथ थप गरेर चाहिँ कस्टडीमा हाल्न मलाई त्यो चाहिँ रहर थिएन क्या। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यो प्रोसेस भइसकेको छ, प्रोसेस अगाडि बढिसकेको छ, अबको केही दिन दुई तिन दिन भित्रमा प्रणेश आउँछ र उसलाई हामीले राम्रो तरिकाले स्वागत गर्छौँ र
हामीले चाहिँ नि उलाई चाहिँ नि सही बाटोमा ऊ सही बाटोमा लाग्छु नै भनेर चाहिँ मैले यो सम्पूर्ण कुराहरू त मैले भनि नै गएँ. मलाई लाग्छ एउटा ठुलो लेसन चाहिँ प्रणेशले सिकेको छ जस्तो लाग्छ मलाई. र प्रणेश चाँडै निस्किन्छ. साइबर क्राइममा होइन, साइबर क्राइममा मुद्दा छैन. साइबर क्राइम यो बुझ्नुपर्ने कुरा मैले के हुन्छ गाडीमा जस्तै कुराहरू छ. साइबर क्राइममा भनेको जस्तै तपाईँ आफै विचार गर्नुहोस्, एउटा चाहिँ नि कलाकारको चाहिँ नि नाममा अर्काको लगेर फोटो त्यो लगेर देखाउनु त्यो साइबर क्राइम हो कि होइन, के भन्छ त्यो होइन. यो म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्छु भनेदेखिलाई, हामी निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेहरूले यो एकचोटि गहिरेर सोचौँ त. निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेहरूले गहिरेर सोचौँ त. भोलि यसरी नै जाने हो भनेदेखिलाई हाम्रो पत्रकारिताको इज्जत के होला, यो गहिरेर सोच्नुपर्ने छ. मैले पटक पटक भन्दै आएको, म चाहिँ नि पत्रकारलाई सम्मान गर्ने मान्छे हो. मेरो त म सोधिहाल्छु पहिला. फर्स्टमा चाहिँ मेम नेपाल जसरी पत्रकारितामा जाँच्नु भयो, आई थिङ्क मेम नेपाल पत्रकारितामा पर्दैन. करेक्ट, मैले यही बोल्दै आएँ. सरी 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 मदन, मैले हिजो पनि इन्टरभ्यूमा बोलेको थिएँ उहाँहरूलाई. मैले उहाँ पत्रकार हुनु भन्दाखेरि मैले उहाँहरूलाई पत्रकारको रूपमा लिएको छैन नै भनेको मैले. त्यो एउटा भयो. अर्को चाहिँ जस्तो तपाईँकै फिल्म प्रमोसनको बेला मेम नेपालमै थियो टक्स भन्नेमा नाजिएको छैन, प्रत्याशी भएको जानु भएको छ. मसँग त्यहाँ पनि नाजिएको रङलाई लिएर, नाजिकको धर्मलाई लिएर र नाजिकको ठाउँलाई लिएर प्रश्न गरिएको थियो. यही हिसाबले नै उडाइएको थियो उहाँलाई. त्यो बेला तपाईँ किन आउनु भएन पहिलो मेरो प्रश्न है, किन उहाँले दिएको रिभ्यू. दोस्रो प्रश्न, मेम नेपालले नै आफै पनि स्क्रिनसट चाहिँ पोस्ट गर्नुभएको छ नि तपाईँहरूले. फिल्मको एकजना को प्रड्युसरले चाहिँ गीत प्रमोसन गरिदिनु पऱ्यो भनेर म्यासेज गर्नुभएको रहेछ उहाँलाई. उहाँले चाहिँ हाम्रो चाहिँ युट्युबको 12,000 हो भन्नुभएको रहेछ. त्यस पछाडि रेस्पोन्स भएन. त्यस पछाडि टेरोटक्समा नै वर्षाले जाँदाखेरि यो प्रमोसनको विषयमा प्रड्युसरहरूसँग कुरा गर्नु ल भनेर तपाईँले कन्ट्याक्टमा आउनु भएन भने अर्को एउटा प्रश्न छ. त्यस पछाडि आज भर्खरै उहाँहरूको साइडबाट पनि प्रोटेस्ट पनि भएको थियो, ब्याली पनि भएको थियो. उहाँले उठाउनु भएको आवाज चाहिँ के हो भने, जेलभित्र जसरी उहाँलाई कैदीको रूपमा राखिएको छ, त्यहाँ चाहिँ उहाँलाई त कमेडियन होस् त गीत गा त नाच तैँले गर्नै पर्छ भनेर अरू कैदीहरूको बिचमा उहाँलाई ह्यारेसमेन्ट गरिएको छ. र म चाहिँ कि मलाई यहाँबाट निकाल कि म सुसाइड गर्छु भनेर उहाँले आफ्नो साथीहरूलाई भनिरहनु भएको छ अरे. त्यो तिनवटा कसलाई कसरी दिनु. यो कुरा म जस्तै पहिलो कुरा पहिले नाजिरजीबाट नाजिरहरू जाँदाखेरि इन्टरभ्यू जाँदाखेरि स्क्रिप्टेड हो प्रोग्राम. जुन तरिकाले चलाउँछ भनेको थियो त्यो भनेको थिएन. प्रोग्राम चलाउँदै गइसकिसके पछाडि एकदमै नाजिकले टुकेसो बोकेर मलाई भनेको थियो. त्यो बेलामा मलाई हातै हालौँ, त्यहाँ बोतल पनि त्यो बोतलले नै हालौँ क्यामराकै छेउमा भने जस्तो भएको थियो दाइ. तर मैले एकदमै खपेँ, एकदमै नराम्रो फिल भयो, एकदमै ह्युमिलेट फिल भयो. त्यति बेलै मलाई भनेको थियो. अब त्यो अवस्था भनेको के हो भने, चलचित्र प्रदर्शन हुने चाहिँ क्रममा थियो. त्यो बेलामा हामी चाहिँ अब एउटा कस्तो हुन्छ भनेदेखिलाई, हामी सम्पूर्ण चलचित्र गर्ने अलिकति यो कुरामा चाहिँ अलिकति डराउँछौँ, बोल्न सक्दिनौँ. त्यो स्वाभाविकै हो होइन. चलचित्र भोलि चाहिँ फेरि बा बिगार्देला, भोलि के भन्देला, कसो भन्देला भन्ने हिसाबले चाहिँ अलिकति हामी पछि सरेकै हो. तर त्यो बेलामा अब्जेक्सन उनीहरूलाई चाहिँ त्यो कुराले एकदमै धेरै असर चाहिँ पारेको थियो. नम्बर वान त्यो कुरा मैले क्लियर गरेँ नाजिर र वर्षाको उनीहरूले मलाई भनेको कुरामा. दोस्रो कुरा कम्पिटिसन प्रमोसन, त्यो जुन गाना हाल्नको लागि चाहिँ त्यहाँनिर गाना हाल्न खोज्यो, खोज्दाखेरि चाहिँ यो गीत हालेको चाहिँ यहाँ हालेको चाहिँ 12,000 पैसा लाग्छ भनिसके पछाडि ओके भनेर मात्रै पठाएको छ. त्यस पछाडि केही पनि राख्नु दिएको छैन. तेस्रो कुरा, कलाकार जाँदाखेरि चाहिँ प्रमोसन गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने, हाम्रो चलचित्र प्रमोसन गर्नको लागि त हाम्रो चलचित्र पत्रकार साथीहरूले यत्रो हेल्प गरिरहनु भएको छ, बुझेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो. आई थिङ्क यो दिनै पर्छ जस्तो लाग्दैन भनेर मैले त्यसरी नदिएकै हुन्छु. मेरोमा कुरा आएकै हो तर मैले दिइनँ, किन मलाई दिनु मन लागेन, मैले दिइनँ. त्यो मेरो राइट्सको कुरा हो. अर्को क्वेसन ह्यारेसमेन्टको कुरा, त्यो चाहिँ मैले चाहिँ बाहिर मैले हिजो प्रणेशलाई गएर मलाई भेटेँ. प्रणेशलाई मैले के भने, खाना चाहिँ प्लिज खाइदियो बाबु होइन, यसरी टेन्सन लिएर हुँदैन. छोरा मान्छे भइसके पछाडि यस्तो खालको एक्सपिरियन्स गर्नुपर्छ, हामी छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन भनेर म एकछिन गफ गरेर म बाहिर निस्किसके पछाडि चाहिँ मलाई प्रणेशको ड्याडले त्यो कुरा भन्नुभयो. त्यो कुरा भनिसकिसके पछाडि त्यहाँ त्यस्तो त्यस्तो गराइन्छ अरे, यो अलिकति चाहिँ राम्रो होइन भनेर मैले त्यो कुरा रिक्वेस्ट गरेर मैले भनिसकेको छु. अब त्यो भित्र खालटा गरेर गरिन्छ अथवा त्यहाँको नियमै हो. अब मलाई मैले के सुने भने, 10 एक दिनमा 10 मात्रै नुहाउनु पाउँछ अरे क्या त्यहाँनिर, गर्मी एकदमै ज्यादै रहेछ. अब त्यो गर्दाखेरि त्यो कुराले त मलाई पनि दुखित तत्व लागेको छ नि त. मैले पनि भन्नुपर्ने ठाउँमा त मैले पनि भनेको छु उसले चाहिँ दुःख नपाओस् भनेर होइन. अब मैले खाना खान्छ कि खाँदैन उसले प्रश्नले, अस्ति मैले लिएको खाना खान्छ भन्दै म तपाईँले लिएको खाना खान्न, अहिले म बुवाले पनि लिएको मैले खाएको छैन भनेर भन्यो. मैले त्यतिसम्म सोधिरहेको छु, त्यो भइरहेको छ. तपाईँले अघि पटक पटक दोहोऱ्याउनु भयो यो साइबर होइन, यो चाहिँ मान हानि भन्ने आफैले दोहोऱ्याइरहनु भएको छ. पटक पटक तिनपटक दोहोऱ्याउनु भयो, फेरि लास्टमा आएर एउटा फोटोको भरमा
हाम्रो मुद्दा क्या हाम्रो कन्सर्न भनेको त्यो त कानुनले गर्ने कुरा हो नि त साइबरमा जान्छ कि त्यही त त्यो त हामीले निवेदन दिँदाखेरि त त्यो कुराहरू सबै दिएको छ तर मेन कन्सर्न भनेको चाहिँ हामीले जुन तरिकाले हुचाउने काम गरेको छ जुन तरिकाले मान हानेको छ हाम्रो कन्सर्न भनेको त्यो मात्रै हो क्या यहाँनिर मैले पटक पटक मैले भनेको कारण के हो भने जुन चाहिँ रिभ्यू गरिरहेको छ त्यो केस होइन हो कानुनले त्यो भेट्यो होला त्यो अलग कुरा हो होइन कानुनभन्दा त हामी त माथि त बस्न सक्दैनौँ नि त कानुनलाई त हामीले एप्लाई गर्नु पऱ्यो ल यो विद्युतीय मापदण्ड अनुसार चाहिँ लाग्छ भनिसकिसके पछाडि होइन होइन लगाउनुहुन्न विद्युतीय भनेर हामी भन्ने को हो र प्रहरीकोमा जाँदाखेरि मैले जुन तरिकाले हामीले निवेदन दियौँ निवेदन दिँदाखेरि मैले त्यति बेला पनि भनेको छु मेरो इन्टेन्सन भनेको त्यति बेला पनि त्यो निवेदन दिँदा मेरो इन्टेन्सन भनेको लेसन मात्रै सिकाउ मात्रै लेसन मात्रै सिकाउने एउटा चाहिँ लेसन सिकेर भोलि त्यो मान्छे सुध्रिनुपर्छ भन्ने यो मान्छेलाई लगेर ठोक्नै पर्छ हान्नै पर्छ त्यो कदापि पनि होइन अनि जुन कुरा यहाँ एउटा मलाई ब्लेम लगाइएको छ पावरको दुरुपयोग गर भनेर म जब एउटा साधारण मान्छेको त्यस्तो पावर कहाँ पुग्छ होइन पावर त अब यहाँ कोको सुकै रहेछ भन्ने कुरा अहिलेदेखि रहेछ मैले त त्यो पावरै युजै गरेको छैन म पावरको युज गर्ने पावरलाई चाहिँ मिसयुज गर्ने मान्छे नै होइन क्या अनि त्यो त्यो कुराले चाहिँ अलिकति दुखेसो चाहिँ मलाई दुःख लाग्यो होइन होइन त्यो त्यहाँनिर हामीले निवेदन दिँदाखेरि मैले अघि भने नि कानुनी रूपले कस्तो भने कानुनी भाषा हामीलाई थाहा हुँदैन क्या हामी साधारण मान्छे हो न मुद्दा मामिला गरेको मान्छे न कहिले हनुमान ढोका गएको मान्छे सबै कुरो हामीलाई कहाँ थाहा हुन्छ त अब त्यहाँनिर दफा यसको यति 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 भनेर लिएको छ त्यो भनेको कहाँ हामी आफैले साइबर क्राइममा हाल्नु भयो कि मानहानी भएको होइन मैले के भनेको थिएँ भनेदेखिलाई यो व्यक्ति होइन यो सरकारको साह्रो सरकारको विषय पनि होइन आवश्यकता अनुसार त्यो व्यक्तिलाई अथवा पण्डितलाई जुन तरिकाले चाहिँ उसलाई सुधार्न सकिन्छ जुन कानुनले त्यही कानुनअनुसार हामी गएको मैले भने कानुनी भाषा हामी बुझ्दैन अन्त के हुन्छ के लेखा हुन्छ होइन हाम्रो मैले हाम्रो कम्प्लेन के थियो भने यसरी गाली गरोस् भिडियो देखाएँ भिडियो देखाइसके पछाडि त्यहाँका पदाधिकारीहरूले भिडियो हेर्नुभयो ल यो यो भिडियो अनुसार यो यसलाई यो यो कारवाही हुन्छ भनिसके पछाडि उहाँहरूले पेपर बनाइसके पछाडि त्यो त उहाँहरूले कारवाही चलाउने कुरा होइन अनि पेपर पढिन्छ पढिन्छ नि त त्यो सबै कुरा होइन तपाईँहरूको विचारमा चाहिँ केमा जानु पर्थ्यो जस्तो लाग्छ होइन हाम्रो चाहिँ कन्सर्ट के हो भने तपाईँले चाहिँ नि उसलाई उ गर्नको लागि निवेदन के उसमा चाहिँ दिनुभयो त्यतिमा गयो त्यो तपाईँहरू मेरो विचारमा त्यो चाहिँ टेकुमा छ हनुमान ढोकामा गएर जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँहरूले अहिले प्रेसमिट के हो भनेदेखिलाई जुन तरिकाले गलत तरिकाले हुयो भ्याइएको छ होइन रिभ्यू गरेको आधारमा चाहिँ पुलिसले पक्राउ गर्यो भन्ने छ पुलिसमा जस्तो तपाईँले अहिले पावरवाला भनेपछि हिजो जुन स्टार्टहरू आयो ट्विटरमा आयो त्यसमा चाहिँ के छ भन्दाखेरि पुलिसले थुन्यो अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ पुलिसले थुन्यो भनेर पुलिसमाथि पुलिसमाथि आएको त्यो चाहिँ त्यो दार हो त्यसमा तपाईँले अहिले तपाईँले स्पष्टीकरण दिनुभयो तपाईँले हामी छोडिदिन्छौँ भन्नुभयो भनिसक्नु भएको छ छोडिन्छौँ भनिसक्नु भएको छ होइन त्यो अब तपाईँ आफैले अघि भनिसक्नु भयो केही सिनियर पत्रकार केही सिनियर पत्रकार डिसबिएफ गरेँ हो मैले माथि दिइसकेका मान्छेलाई त्यसले डिसबिएफ भयो उसको कम्पनीबाट उसबाट होइन उसको कम्पनी उसको कम्पनीको भएको चिजलाई चाहिँ फेरि तपाईँले उसलाई गिल्टी प्लिड गरिसक्यो भनिसक्नु भएको छ होइन त्यही हुँदाहुँदै पनि फेरि किन बसिरहेको छ र अर्को अनुसन्धानमा बसेर ऊ के भन्छ हिरासतमा भइरहेको मान्छेको बिचमा चाहिँ मैले त्यही त भन्दैछु एगेन्स्टमा मैले सुरुमै भने यो लडाइँ झगडा गर्नको लागि मैले के भन्नु खोजेको भने क्लियर गर्न खोजेको मैले क्लियर तपाईँले बुझ्नुभयो कि भएन होइन मैले क्लियर के गर्न खोजेको भनेदेखिलाई यो यसरी बाहिर भिस फैलाइएको छ रियालिटी यो अनि होइन मैले अघि पनि भनिसकेँ मैले अघि सुरुमै भनिसकेँ यो लडाइँ झगडा गरेर यो केसलाई चाहिँ नि लम्बाएर फाइदा कसैलाई पनि छैन मैले भनिसकेँ क्लियरली मैले भनिसकेँ भने त्यहाँबाट चाहिँ मेरो क्लियर भइसक्यो कि यो लडाइँ भनेको कसैसँग पनि होइन तर मैले खालि के हो भने कसैले कसैलाई उचाल्दाखेरि नउचाल्ने
त्यो त मेम नेपाललाई उचाल्यो भन्ने हुन्छ नि तपाईँ प्रणेशलाई होइन, प्रणेश त बिचमा फिल गरिसक्यो, नेपालको आधिकारिक मान्छेलाई खोज्न सक्नु पर्यो किनभने मेम नेपालबाट आइरहेको कुरा सबै प्रणेशबाट कानुनमा पनि यो पनि हुन्छ होला नि त, तपाईँले प्रणेशको मुद्दा मैले फिर्ता लिएँ, उसले गिटी फिल गरिसक्यो, म मेम नेपाललाई मुद्दा हाल्छु भन्यो भने त प्रणेशलाई रिहा गरेर मेम नेपालको मेनलाई समात्न सक्छ। प्रणेशको रिहाको लागि त अर्को मैले सोचेको छैन, प्रणेशको रिहाको लागि त म आफै लागिरहेको छु भनिरहेको छु, ड्याडी मम्मीसँग कुरा भइरहेको छ, होइन त्यो त्यो त के सुन्नुहोस् त हो, त्यही भएर चाहिँ के हो भनेदेखिलाई मैले यो चाहिँ नि कुरा हुन नदिनको लागि यो लागि परेको कारणै म त्यही तपाईँले त्यो लागि पर्नु चाहिँ तपाईँ त्यहाँ गएर हनुमान टेकुमा गएर तपाईँले मुद्दा फिर्ता लिएर उसलाई निकालिदिई राखेको अझै बेटर हुन्छ होला नि त, धेरै त गर्नु लागिरहेको छ तपाईँ यहाँ किन यत्रो प्रेसमा अगाडि बस्नुभएको छैन, होइन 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 तपाईँले कुरा कस्तो तपाईँहरू मलाई नै पेलिराख्नु भएको छ म तपाईँहरूलाई सम्झाउनु खोजिरहेको छु, यसो एकछिन थोरै म यो कन्फ्युजनलाई गराउँछु है, रियालिटी यो है भन्नको लागि मात्रै तपाईँ प्रणेशसँग प्रणेशलाई निकालेर बोल्नु पर्ने कुरा चाहिँ यहाँ आएर प्रेसमा बोलिरहेको छ कि यसको केसको कुरामा चाहिँ किन आज यो प्रेस मिट गरियो, किन यो भेटघाट, किन जानकारी गराइयो भन्दाखेरि अहिले एकोरो प्रहार भइरहेछ सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल भनेको फेसबुक हुनसक्ला, ट्विटर हुनसक्ला, अथवा जुन युट्युब जे पाउँ, त्यो कसरी आइरहेछ भन्दा खालि रिभ्यू गरेको फिल्मको रिभ्यू गरेको आधारमा प्रणेश गौतमलाई चाहिँ कस्टडीमा राखियो, टर्चर दियो, यस्तो गरियो, त्यो स्वतन्त्रता रहेन प्रश्नोत्तर भन्ने कुरा आइरहेछ, तर कुरो यथार्थ के हो त भन्ने कुराका लागि मात्रै हो यो रिभ्यू गरेका लागि भनेर यो भयो यत्रो कुरो नै होइन। एक अर्को कुरा उहाँले अघि क्लियर गरिसक्नु भएको छ, गाली गलोज मानहानि रङ्गभेद लगायत जुन साइबरका कुराहरू जे जोडेर आए त्यो कुरा उहाँहरू जब पुग्नुभयो अथवा हामी जब हनुमान ढोका पुग्यौँ त्यहाँ जाँदाखेरि हामीले सम्पूर्ण सब प्रमाण यो कुरा हो, यसका लागि चाहिँ कस्तो केस के गर्दा राम्रो हुन्छ, तपाईँहरू यहाँ सम्बन्धित हुनुहुन्छ यो जानकारी गराउनु पऱ्यो, आवश्यक कारवाही कसरी हुन्छ, त्यो रूपमा कुरा गरिसकेपछि त्यहीँबाट आवश्यक कारवाहीका लागि बुदागत रूपमा उहाँहरूले मिलाएर यो काम अगाडि बढेको एक, त्यस पछाडि पक्रिने हिसाबमा पक्रेर थप अनुसन्धान के गर्ने भनेर प्रहरीले आफ्नो हिसाबमा गर्यो, यो गरिसके पछाडि आजको यो कुरामा चाहिँ किन हामी आइरहेछौँ भन्दा सोमबार नै रिहा गर्ने छोड्ने मेरा पत्र हुने भन्ने कुरा सबै भइसकेको थियो, र मिम नेपालका साथीहरू भाइहरूले के गर्नुभयो भन्दा जुन उदण्डताका साथ जुन हिसाबमा जुन ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो त्यो चाहिँ कसैलाई पनि सह्य थिएन, अनि हामी कुरा गर्दा गर्दैको हिसाबमा नमिल्ने अवस्था आइसके पछाडिको सोमबारको कुरो नमिलेको एक यो कुरा, अनि अर्को आज यो गर्नुको कारण देशका नाम चलेका नेता, देशका नाम चलेका पत्रकार, देशका नाम चलेका पत्रिकाहरू अथवा विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट कसरी समाचार आयो, कसरी उहाँहरूको अभिव्यक्ति आयो भन्दा जसरी मिम नेपालले डिस्क्राइब गर्यो, जसरी उहाँहरूको वान साइडेड कुरा आयो, उहाँहरूकै मात्र भर्सन आयो, अनि गाली गलोजका रूपमा कुरा र यता यता प्रतिद्वन्दीको रूपमा वीरविक्रम टू र मिलन च्यान्सलाई कसरी बनाइयो भन्दाखेरि ए रिभ्यू गर्न पनि नपाइने एक, अनि एडिटेड भिडियो उहाँहरूलाई हेराइसके पछाडि यति रमाइलो भिडियो छ, यति रोमाञ्चक भिडियो छ, यस्तो भिडियोले के फरक पार्छ, यो प्रस्तुति शैली यो यस्तो छ भन्ने कुरा हो, आज हामीले यो सबै भिडियो किन देखाएको भन्दा यसरी छाडा बोल्न पाइन्छ, यसरी जथाभावी बोल्न पाइन्छ, यसरी रङ्गभेद गर्न पाइन्छ, यसरी छुट्याउन पाइन्छ भन्ने हिसाबमा यथार्थ भिडियो के हो हामीले त्यो भिडियो यहाँलाई देखाएको एक, अब यसमा झगडा गर्ने झगडालाई लम्ब्याउने बढाउने भन्ने कुरो नै केही होइन, मिलनजी बारम्बार भेट्न गइरहनु भएको छ, त्यति मिम नेपालका भाइहरू पनि प्रणेशलाई भेट्न गएको छैन एक, यो प्रणेशकै मम्मी ड्याडीले भन्नुभएको छ भेट्न उहाँ बारम्बार गइरहनु भएको छ, खाना खाइसकेको छैन त्यो सोधिरहनु भएको छ, आमा बुवासँग उहाँ नजिक हुनुहुन्छ, कसरी यो केसलाई सर्ट आउट गर्ने, एउटा सबक सिकाउनु पर्ने हो, एउटा कानुनी कारवाही अनुसार गर्नुपर्ने हो, किनकि उदण्डता छ यो किसिमको भएको कारणले गर्दा रोक्नुपर्छ भन्ने हिसाबको कुरोमा कानुनी उपचारको खोजीमा गएको, तर अहिले राजनीतिकरण भइरहेको छ यो केसलाई लिएर, यहाँ ताली बजाउने र त्यो दुईजनालाई जुदाउने काम भएको छ क्या, यहाँ कुरो अहिले आएको के भन्दा प्रणेश र मिलनजी बिचको कुरामा चाहिँ बढी जुदाउन खोजिया छ, कस्टडीमा बसिया छ प्रणेश, उसको दुःख कसैले बुझिया छैन, यता अप्ठ्यारो मारमा फोनमा आफ्नो हिसाबमा अप्ठ्यारोमा पर्ने अरू काम छोडेर यही केसमा लागेर उहाँलाई भएको टर्चर कसैले विचार गरेका छैन, यहाँ चाहिँ बाहिरबाट कुरा उठायो, ताली बजायो, एउटा स्टेटमेन्ट लेखिदियो अथवा एउटा कुरा केही भनिदियो, त्यो कुरा बढी भएको कारणले गर्दा यथार्थ चाहिँ यो है, हामी चाहिँ दुई यस्तो छौँ तर बाहिरबाट चाहिँ यस्ता खालका समाचारहरू यस्ता खालका कुराहरू आइरहेछन्, यो कुराले चाहिँ बाहिर यो रूप लिएको छ यो होइन भनेर क्लियर गर्नका लागि चाहिँ यो आजको प्रेस मिट हो।
कहिले रिया हुने त तपाईँले तपाईँले कहिले मुद्दा फिर्ता होइन आज गाना पनि मगाएको थिएँ अब दुईदेखि तिन दिन नरेशलाई तपाईँ यो भन्दै गर्दा मैले तपाईँसँगै जवाफ मागेँ होइन किनकि तपाईँले पत्रकारिता अझ धेरै राम्रो हिसाबले थाहा छ होइन पछिल्लो समय चलचित्र पत्रकारिताको विकृति पनि तपाईँलाई थाहा छ होइन अहिले पनि यहाँ जतिजना हुनुहुन्छ धेरैजना खासमा जर्नलिस्ट भन्दा नि युट्युबर नै हुनुहुन्छ होला कलाकार या कसैले पनि आफूलाई चाहिँदा या कुनै डाइरेक्टर या जोसुकै होस् होइन उहाँको फिल्म नजिक हुँदा उहाँको गीत पब्लिस हुँदा केही पनि गर्दा उहाँहरू युट्युबरहरूसँग गएर मजाले जे मन लाग्छ उहाँहरू पनि बोल्नुहुन्छ नि त होइन ठिक छ उहाँले के गर्नुभयो उहाँको पाटो अर्को हो होइन तर कलाकार आफैले पनि डाइरेक्टर आफैले पनि आफूहरूले गरेको कुरा या गल्तीलाई चाहिँ म गर्ने कि हो यो कमी कमजोरी यो गल्ती नभएको भन्ने होइन भएको छ तर अहिले हामी आएर के गर्न खोजिरहेछौँ भन्दा जुन हिसाबमा वीर विक्रमसँग जोडिएर आएर जुन कुरा आयो र जस्तो भिडियो बनेर आयो युट्युबमा सामाजिक सञ्जालमा त्यसको लागि यो किसिमको गाली गलोज यो किसिमको विकृति चाहिँ हुनु हुँदैन भन्ने हिसाबको एउटा आवाज उठाइयो अब यहाँ कतिपय कलाकारहरू आफै अप्ठ्यारोमा पर्नु भएको छ भिक्टिम हुनुहुन्छ तर उहाँहरू सार्वजनिक मिडियामा आएर बोल्न सक्नुहुन्छ जस्तो अहिले हामीसँग काली प्रसाद मास्टर चाहिँ यहीँ हुनुहुन्छ जस्तो उहाँलाई परेको पीडा अथवा उहाँले फेस गरेको कुरा उहाँ आफैले अहिले एकछिनमा तपाईँलाई पनि सेयर गर्नुहोला जस्तो कतिपय कलाकारलाई गाली गलोज जुन रूपमा भएको छ जुन बेइज्जती भएको छ हामी आफैले हेरेर भनेका छौँ मलाई यस्तो भइरहेछ तर त्यो कलाकार त्यहाँ आवाज उठाउन सकिरहनु भएको छैन ऊ डिप्रेसनमा गएको होला उसलाई अप्ठ्यारो परे होला तर पनि भन्न सकेका छैन तर यसको कतिपय कलाकार पुग्नुभयो यो चोटिको केस भनेको चाहिँ अलिक भिन्न र फरक किन भइदियो भन्दा मिलनजीलाई जुन चोट र जुन पीडा भयो अब कसै न कसैले त एउटाले न एउटाले त आवाज उठाउनै पर्छ जब मन परि यो युट्युबरहरूबाट अथवा केही त्यस्ता युट्युबरहरूबाट भइराखेको छ युट्युबरहरूलाई त्यही त यो कमी कमजोरीलाई स्वीकार्दै म यो भनिरहेको छु तर यो कुरालाई लिएर अहिले आएर अब चाहिँ अब्दी हो यो हुनु हुँदैन भन्ने